सरकारले लकडाउनलाई खुकुलो बनाउनु पर्ने आवाज नागरिक स्तरबाट व्यापक उठ्न थालेको छ। लकडाउनलाई 1 महिनासम्म पूर्ण समर्थन गरेका नागरिकले लामो अवधिका कारण निसासिएको अनुभूति गर्दै यसलाई केही खुकुलो बनाउनु पर्ने माग गरेका हुन्। सरकारले कोरोना नियन्त्रणका लागि देशव्यापी लकडाउन गरेको बिहीबार 1 महिना पुगेको छ। चैत्र 11 गतेदेखि सुरु भएको लकडाउनको अवधि 15 वैशाखसम्म जारी राखिएको छ। लकडाउनले संक्रमणको दर विस्तार हुनबाट रोक्न महत्त्वपूर्ण भूमिका खेलेको भए पनि आम नागरिकले असाधारण समस्या भोग्दै आइरहेका छन्। देशभरका नागरिक उकुस बुकुसमा छन्। ग्रामीण भन्दा शहरी क्षेत्र बढी आक्रान्त बनेको छ। चिकित्सकदेखि नागरिक समाजका अगुवाले समेत केही विकल्प खोज्न र लकडाउनलाई केही खुकुलो बनाउन सुझाव दिएका छन्। सर्वरोग सम्बन्धी अनुसन्धान गर्दै आइरहेका चिकित्सक डाक्टर रमेश आचार्यले विभिन्न उपायहरू अपनाएर लकडाउन केही खुकुलो बनाउन सकिने सुझाव सरकारलाई दिएका छन्। डाक्टर आचार्यका अनुसार कोरोना संक्रमण देखिएका देशभरिका प्रभावित तथा अप्रभावित जिल्ला वा स्थानलाई रेड, ग्रीन र येल्लो जोन गरी 3 भागमा विभाजन गरेर सोही अनुसार लकडाउनलाई व्यवस्थित गर्न सकिने बताएका छन्। यसो गर्न सकिएमा देशभरमा एकैपटक लकडाउन गर्नुपर्ने अवस्था हुँदैन, जस अनुसार रेड जोनमा परेका जिल्लालाई पूर्ण रूपमा सिल गर्न सकिन्छ। येल्लो जोनमा परेका जिल्लामा यातायात, होटल, विद्यालय, सार्वजनिक स्थान, शपिङ मल, हाट बजार, सैलुन, स्पा, मसाज सेन्टर र ब्युटी पार्लर बन्द गरी हिटुल गर्न दिएर लकडाउनलाई थप व्यवस्थित बनाउन सकिने डाक्टर आचार्यले बताएका छन्। यस्तै ग्रीन जोनमा परेका जिल्लामा विद्यालय, सैलुन, ब्युटी पार्लर, डिस्को बार, पार्क, सिनेमा हल बन्द गरी मजौला होटल, कलकारखाना, तरकारी, मालवाहक सवारी साधन तथा यात्रु ओसार पसारका निम्ति प्रयोग गरिने छोटो दूरीका सार्वजनिक यातायातका साधन खुल्ला गर्न सकिने देखिएको छ। बस, माइक्रो, टेम्पोमा यात्रा गर्ने यात्रुले अनिवार्य मास्क र पन्जा लगाउनु पर्ने नियम बनाउँदा उपयुक्त हुने डाक्टर आचार्यको भनाइ छ। सम्पूर्ण यातायातका साधनमा अनिवार्य रूपमा दिनमा एकपटक डिसइन्फेक्सन गर्नुपर्ने र डिसइन्फेक्सन नगरिएका सवारी साधनमा रोक लगाउन सकिनेछ। सरकारका कर्मचारी हिँड्ने सवारी साधन तथा प्रहरी सेनाका गाडी मार्फत एक लटमा 10 जनासम्म यात्रु बोक्ने गरी काठमाडौँ उपत्यकामा लकडाउन सहज बनाउन सकिने डाक्टर आचार्यले बताएका छन्। कोरोना लक्षण देखिएका भन्दा नदेखिएकाबाट उच्च जोखिम र संक्रमण फैलिन सक्ने भएकाले लक्षण देखिएको समूह र नदेखिएको समूहको एप्स तयार गर्ने र नयाँ एप्स मार्फत उनीहरूको नियमित अनुगमन गर्न चिकित्सकहरूको सुझाव छ। अनुसन्धानकर्ता डाक्टर आचार्यका अनुसार नेपाल र भारतको सिमानामा जोडिएका सम्पूर्ण जिल्ला र जिल्लाभित्रका गाउँपालिका कम्तीमा 3 देखि 5 महिनाका लागि बन्द गर्नुपर्ने, भारतमा 0 केस नतिजा आएको कम्तीमा 40 दिनपछि मात्रै सिमाना खुलाउनुपर्छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थललाई अरू देशमा 0 केस भएको 30 दिनपछि मात्रै खुलाउनु पर्ने सुझाव दिएका छन्। उनका अनुसार सबै विद्यालय, जिल्लाका विद्यालय, विश्वविद्यालय, पार्क, होटल, सिनेमाघर, चर्च, मठ मन्दिर, मस्जिद, गुम्बा, सार्वजनिक स्थान, शपिङ मल, सुपरमार्केट, हाट बजार, कपाल काट्ने सैलुन, स्पा, मसाज सेन्टर तथा ब्युटी पार्लर, डिस्को बार तथा क्लब न्यूनतम 45 दिनका लागि पूर्ण रूपमा बन्द गर्नुपर्ने सुझाव सरकारले रहेको छ। यता सरकारले भने संक्रमण नदेखिएका जिल्लामा उच्च सतर्कता अपनाएर केही व्यवसाय र विकास निर्माणका काम सुचारू गर्न सकिने बारे पनि छलफल सुरु गरेको छ। प्रधानमन्त्री केपी ओलीले भारतको अवस्था हेरेर मात्र नेपालमा लकडाउन बारे निर्णय हुने बताएका छन्। संक्रमण बढ्दै गएको भारतले 21 वैशाखसम्म लकडाउन थपेको छ। नेपालमा पछिल्लो 4 दिनमा 18 जना संक्रमण देखिएको छ। संक्रमण तेस्रो चरणमा पुगेकाले जोखिम बढिरहेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। उपत्यकामा 4 जना संक्रमण देखिएकोमा सबै निको भएर घर फर्किसकेका छन्। उच्च स्तरीय समितिले काठमाडौँमा अत्यावश्यक भएका थप केही उद्योग चलाउन दिने सकिने बारे समेत सरकारले छलफल अगाडि बढाएको छ। यद्यपि आज या भोलिसम्ममा बस्ने मन्त्रीपरिषदको बैठकले लकडाउनको हेड निर्णय गर्नेछ। सरकारले कोरोना नियन्त्रणका लागि देशव्यापी लकडाउन गरेको बिहीबार 1 महिना पुगेको छ, तर पूर्व तयारी चुस्त नहुँदा संक्रमणको जोखिम झन्झन बढ्दै पनि गएको छ। पछिल्लो 4 दिनमा 18 जना नयाँ संक्रमित भेटिएका छन्। देशभर कुल संक्रमितको संख्या हामीले यो सामग्री तयार पार्दासम्म 49 पुगेको छ। सरकारले परीक्षणलाई व्यापकता दिन सकेको अवस्था छैन। फ्रान्सबाट आएकी प्रसिद्ध स्वास्थ्यमा कोरोना संक्रमण देखिएपछि सरकारले 11 चैतदेखि लकडाउन सुरु गरेको हो। त्यति बेलासम्म 2 जनामा मात्र संक्रमण देखिएको थियो। 1 जना निको भएर घर फर्किसकेका थिए। लकडाउनको 2 सातासम्म संक्रमित थोरै भए पनि पछिल्लो 2 हप्तामा संक्रमणको संख्या
बढेको छ। नेपालमा कोरोनाको पहिलो केस देखिएको माघ 10 मा हो। चीनबाट आएका जनकपुरका एकजना विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो। दोस्रो केस त्यसको ठीक 2 महिनापछि देखा परेको थियो। यसबीचमा सरकारसँग तयारीका लागि पर्याप्त समय थियो, तर पूर्ण रूपमा तयारी केन्द्रित नहुँदा लकडाउनको अवस्थामा व्यवस्थापकीय बाटो अस्तव्यस्त हुन पुग्यो। कतिसम्म भने आवश्यक स्वास्थ्य सामग्री र औषधि समेत सरकारले खरिद गरेन। पहिला भएको टेन्डर प्रक्रिया लकडाउन सुरु भएपछि रद्द गर्दै बिना प्रतिस्पर्धा ओम्नी ग्रुप मार्फत स्वास्थ्य सामग्री खरिद गर्ने सम्झौता गरियो। बजार मूल्यभन्दा अत्यावश्यक महँगो दर रेटमा गरिएको सो सम्झौताको चौतर्फी आलोचना भएपछि सरकार पछि हट्यो। त्यसपछि G2G प्रक्रिया मार्फत खरिद गर्ने निर्णय गर्दै त्यसको समन्वय गर्ने जिम्मा सरकारले सेनालाई दिएको हो। स्वास्थ्यकर्मीलाई तालिम र लकडाउनको अवस्थामा आउन सक्ने समस्याबारे पूर्व तयारी नगर्दा तथा राहत वितरण प्रभावकारी नहुँदा हजारौं सर्वसाधारण कयौं किलोमिटर हिँडेरै घर जान बाध्य भएका छन्। फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई आवश्यक सुरक्षा सामग्री उपलब्ध नहुँदा उनीहरूको मनोबल घटाउने काम भयो। अहिलेसम्म पनि उनीहरूले पर्याप्त मात्रामा सुरक्षा सामग्री पाउन सकेका छैनन्। भारतसँगको सीमा खुकुलो हुँदा भारतबाट लुकीछिपी छिर्ने क्रम रोकिएको छैन। चैतको पहिलो सातामै भारतमा संक्रमण बढ्दै गएकाले सीमा बन्द गर्नुपर्ने अवस्था आइसकेको थियो, तर यसका लागि गृह मन्त्रालयले तयारी गरेन। सीमा बन्द गरेको 2 सातापछि बल्ल थप जनशक्ति सीमामा थपेको हो। कोरोना नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनले मुख्य 3 तरिका सुझाएको छ: ट्रेसिङ, टेस्टिङ र ट्रिटमेन्ट। नेपालमा ट्रेसिङ र टेस्टिङको काम अति सुस्त गतिमा छ। संक्रमितसँग सम्पर्क गर्ने व्यक्तिको खोजी गर्न कन्ट्याक्ट ट्रेसिङको काम निकै महत्त्वपूर्ण थियो। यसको पनि पूर्व तयारी नहुँदा अस्तव्यस्त हुन पुग्यो। यद्यपि केही राम्रा कोसिस पनि भएका छन्। फ्रान्सबाट आएकी 19 वर्षीय युवती संक्रमण देखिएपछि उनी सवार विमानमा आएका सबैको खोजी भयो। त्यही खोजी कार्यक्रममा बागलुङका 2 संक्रमित महिला भेटिए। उनीहरूले सतर्कता नअपनाएको भए पनि संक्रमण अन्य व्यक्तिमा सर्न पाएन। तेस्रो केसमा पनि भेटिएका युवकबाट अन्यमा संक्रमित फैलिएको भेटिएको छैन। तर पछिल्ला केसको कन्ट्याक्ट ट्रेसिङको काम भने अस्तव्यस्त छ। गत 20 चैत्रमा वीरगञ्जमा 3 जनामा संक्रमण भेटियो। उनीहरूलाई कसरी संक्रमण भयो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। यस्तै उदयपुरमा 27 जनामा संक्रमण देखिएको छ। उनीहरूमा पनि संक्रमण कसरी भयो भन्ने प्रश्न छैन। पूर्व तयारी नगर्नु र कन्ट्याक्ट ट्रेसिङका लागि संयुक्त कार्यदल नबन्दा पनि यसमा समस्या देखिएको छ। कतिसम्म भने संक्रमित व्यक्ति आएको एयरलाइन्सका सबै यात्रुको तथ्याङ्क सङ्कलन गर्न समेत 3 दिन लागेको थियो। लकडाउनमा मुख्य सडकमा कर्फ्यू लगाए जस्तो छ, तर कतिपय भित्री बजारमा भने सामान्य अवस्थामा जस्तै नै छ। बिहान र बेलुका खाद्यान्नको नाममा बजारमा भिड बढ्ने गरेको छ। खाद्यान्न तथा तरकारी बजारलाई प्रहरी प्रशासन तथा स्थानीय तहले व्यवस्थित बनाउन नसक्दा बजारबाटै संक्रमण फैलिने जोखिम पनि बढिरहेको छ। पसलहरूमा पनि सावधानी अपनाएको पाइँदैन। भित्री सडक र गल्लीहरूमा भिडभाड नै रहेको छ। त्यस्तो अवस्थामा संक्रमण फैलिने डर पनि उत्तिकै हुन्छ। लकडाउन उल्लङ्घन गरेको आरोपमा 1 महिनामा प्रहरीले 93,000 भन्दा धेरैलाई कारबाही गरेका छन्, जसमध्ये कतिपयलाई मुद्दा नै चलाइएको र केहीलाई प्रहरीले सडकमै केही घण्टा नियन्त्रणमा लिएर छाडेको छ।